सालीहरु बिस्तारै बिस्तारै राख है, बिस्तारै बिस्तारै खना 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 हेत्तेरीका कस्तो खनाको सबै हेत्तेरीको म भित्र गए के कहाँ गो ए म यहाँ छु के हेत्तेरीका ल ल हिँड ओए रोक ओए पानी बोक्यो के हेत्तेरीका अझै चढा ल ओए रोक म तेरीका अलि बिस्तारै चला न हो यस्तो पानी पोखिँदै गइरहेको छ के बिस्तारै बिस्तारै चला रोक म यति कुदाउँछु नि अहिले बिस्तारै बिस्तारै घुमाइ हेत्तेरीका लौ पानी भरि पोख्यो ओए रोके बिस्तारै बिस्तारै टेबुल लिएर त्यसले राम्रोसँग बनाउनु पर्छ हेत्तेरीका दाइ टेबुल आएन अलि बिस्तारै त्यसो पारेर लिएर आउन हेत्तेरीका दाइ आएन के छिरेन भित्र कसरी लिएर आउने हो अलि बेसन छिरान अलि बेसन ढगल त आउँछ ल रोक्नु है त हेत्तेरीका ल सबै टुटो नि अब तैँले जो बनाइयो मलाई थाहा छैन हेत्तेरीका टुटाल्दिस् नि अब तैँले जो बनाऊ मलाई साथीहरु यदि तपाईहरु पाथिभारा मातालाई मनदेखि नै माया गर्नुहुन्छ भने एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्नु हैन दाइ झुक्किएर हो कि झुक्किएर ल बनाउन त ल हल्का काटी ल बिस्तारै हात दुखो चुप त साले तैँले फुटु डाल्ने अनि तल हात दुख्छ बिस्तारै हालै ओ कहाँ गइस टाउ फुटु मेरो गली बिस्तारै निकाल्न हो मेरो खुट्टा पनि थिच्छ हटा